हेलो, आज मैले अघि नै भनिहालेँ, हामीले चाहिँ ढिँडो माम ढिँडो चाहिँ मुखबाङ गर्दैछौँ हो। हाम्रो साथ पाँच छ त्यहाँनिर आलुको सब्जी तरकारी पनि बनाएको छु, अन्त बिफको चाहिँ सुप बनाएको छु हो। सुप मिन्स अब सब्जी, अन्त चाहिँ रहेको छ हाम्रो यहाँनिर आलुको अचार, त्यो चाहिँ यो के भन्छ यसलाई साँझेर बनाएको हो। अन्त चाहिँ यो स्यालेड छ अलिकति, हामी अब खाना गइराखेको छ, तपाईँहरू हेर्दिन आवाज अलिकति खाएको होला। हामी स्टार्ट गरेको अब चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो, मैले मुखबाङ गरेको हो। यो ढेँडो खाएको पनि फर्स्ट टाइम हो, सानोमा चाहिँ खाएको। कसरी खान्छ त्यो पनि बिर्सिसक्यो, त्यसरी खान्छ। मैले खोर्सानी पनि लिएर आएको छु। कस्तो हो अलिक पनि लिएर मलाई खोर्सानी पनि दिएको छ। यसरी बन्द गर्छ, सुरु सुरु खानु मन पऱ्यो। मेसो बोल्दैन त कहाँ हुन्छ हौ, किन के बोल्ने? यसो गर्नु न, डल्लो बनाउनु न, खान्छ यसरी डुबाउनु सुपमा, सुपै देख्नु आउँछ। मिठो हुँदो रहेछ, युट्युबमा हेरेर सिकेको किन अलिक नजिक हुनुपर्छ त राम्रो क्यामेरा नि राम्रो भन्छ। दुःखले भिडियो बनाउँदैछ है, क्यामेराको सेटिङै मिलेन। तिमी चाहिँ अहिले नै यसो जोकर नभए कि यसरी क्यामेरा अगाडि लागेर खाँदाखेरि चाहिँ कस्तो कस्तो खालको फिल हुन्छ रहेछ। पिछे हेर्नु फेरि ब्रियन त्यो पनि आइरहेछ, बोजूले उसलाई पनि यतानिर खिड्कीमै लाम्बा खाइसक्यो। साह्रै मिठो भयो, तपाईँहरू नै यसरी खानुहोस्। तिमीले किन यस्तो हजुर त मलाई भन्यो, मिठो त मिठै भएको छ नि अन्त तिमीले चाहिँ किन यस्तो हजुर त पाराले भन्यो? तिमीलाई पो हाँसुटेको त खेलिरहेको छ ऊ चाहिँ सुपर क्लिन। Jag vill inte få hej, och
आजको भिडियोलाई चाहिँ म यहाँनिर एन्ड गर्छु. आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला भनेर. गल्ती भयो पुरा हो, र पनि अब यो फर्स्ट रुम हाम्रो अब प्र्याक्टिस हुन्छ नि त, यसरी नै आजको भिडियोलाई म यहाँ एन्ड गर्दैछु. बाई बाई.